ओम शांति ओम शांति ओम शांति। यो टेलीविजन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभाशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्दिनेछौँ। हाम्रो स्टुडियोको नम्बर 44 87 6 41 44 87 6 41 यहाँहरू आउँदै गर्न सक्नुहुनेछ। त्यस्तै हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको सही समाधान गर्न चाहनुहुन्छ भने 98 5 12 24 7 64 98 5 12 24 7 64 यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुने हुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा सोहीमा आफै उपस्थित भए आफ्ना जिज्ञासा समस्या विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुने हुनेछ। हामीले विविध पक्षहरूमा बुझाउने गरेका छौँ यहाँलाई, तन्त्र मन्त्र आदि इत्यादिको बारेमा, योगहरूका कर्णहरूका बारेमा आदि इत्यादि कुराहरूमा पनि हामीले बताउँदै गरिरहेका छौँ। र रहेको कुरा के छ भन्दा, कसैसँग पार्टनर सङ्गत गर्नु छ अर्थात् आदि कसैसँग को सम्बन्ध के कस्तो हुन्छ भनेर बुझ्नु छ भने, सर्वप्रथम हामीले ऋणी र धनीको बारेमा व्याख्या र विश्लेषण हुनु पऱ्यो। कुनै ऋणी र धनी हुन्छ, कुनै एउटा साथी र अर्को पनि, अर्थात् भनौँ कुनै कार्य गर्ने स्थल र आफूलाई पनि ऋणी र धनी पनि हुन्छ। त्यसै गरेर घर जग्गाहरूको पनि ऋणी र धनी हुन्छ। यसको वर्ग विचार साथसाथै तपाईँ हामीले ऋणी र धनीको विचार पनि गर्नुपर्ने हुन्छ। यो ऋणी र धनीको पनि विचार गरिसकेपछि यसबाट यदि आफू धनी पर्यो, स्थान चाहिँ ऋणी पर्यो भने आफूले तिरेर तिरेर सक्दैन लाग्नु हुन्छ। त्यसै गरेर आफू चाहिँ धनी पर्यो, त्यो जग्गा चाहिँ धनी पर्यो, आफू चाहिँ ऋणी पर्यो भने त्यसले आफूलाई दिन्छ भन्ने ठिक अपोजिट फल लाग्छ। त्यसैले गर्दा हामीले के गर्नुपर्ने हुन्छ भन्दा, साहु अर्थात् जग्गाहरू लिँदा अर्थात् व्यक्ति विशेषमा गर्दाखेरि त्यसबाट हामीलाई फाइदा हुनेतिर मात्रै जानुपर्छ। किन भन्दा, ऋणीले त तिर्दा तिर्दै हैरान लाग्छ, धनीले पो दिने हो। त्यसैले आफू ऋणी र धनीको व्याख्या र विश्लेषण यसरी पनि गर्नेछ र उसबाट फाइदा हुन्छ या हुँदैन भन्ने कुराहरू पनि हाम्रो कुण्डली विज्ञानमा यो निस्किन्छ। त्यस्तै तपाईँहरूको घर बनाउने आदि इत्यादिहरूमा पनि मैले होइन वर्गको बारेमा पनि भनेको थिएँ, वर्ग बारेमा पनि हामीहरूले बुझ्न सकिन्छ। अनि अर्को कुरो, हामी यात्रा गर्दाको साहित्यहरूको बारेमा पनि विभिन्न साहित्यहरूको व्याख्या र विश्लेषण छ। तर पनि हामीहरूले के छ भन्दा, कुनै बेलामा यस्तो समस्याहरू आइपऱ्यो भने तत्कालको लागि नाडी विभेद भन्ने हामीले स्वर नाडीहरूको लागि विचार गरेर पनि के हो गर्न सकिन्छ। जब नाडीको विचार गरिँदैन, जब हुँदैन, तब चाहिँ केही पनि नहुने पनि गर्छ। त्यसैले गर्दा नाडीको विचार गरेर पनि हामीले केही गर्न भने अवश्य नै हो सक्छ, अर्थात् हाम्रो तत्कालीको समस्याहरूलाई बढी सावधान गर्न सकिन्छ। यो स्वर को बारेमा इडा पिङ्गला सुषुम्ना भन्ने तिनवटा नाडी हुन्छ, जुन तपाईँहरूलाई इडा पिङ्गला सुषुम्ना तिनवटा नाडीमा को भावलाई पनि हामीले बुझ्न सक्नेछ र यिनैबाट हामीले केही उपायहरू पनि गर्न सकिन्छ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउँ। यसका बारेमा विस्तृत हामी कुनै समयमा यहाँहरूलाई जानकारी गराउँछौँ। अहिले पनि कोही फोनलाइनमा आइसक्नुहोस्, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो हजुर, नमस्ते गुरुजी। नमस्ते, कहाँदेखि हुनुहुन्छ? साजन लामा हेटौँडाबाट भन्नुहोस्। यहाँले कसको बारेमा हो? हजुर, मेरो बाबुको बारेमा हो सर। ठिक छ, बाबुको जन्ममिति भन्नुहोस् न। जन्ममिति 2072 वैशाख के अरे चैत महिनाको 31 गते। चैत्र महिनाको 31 गते, अनि समय 2012 अनि दिनको 4 बजे। दिनको 4 बजे दिउँसो। हजुर दिउँसो। अनि मकनपुरकै हो जन्म? हजुर मकनपुर होइन, जन्मस्थान चाहिँ पोखरा भएको, कास्की। अनि हजुर कास्कीमा भएको, अनि अहिले चाहिँ हाल चाहिँ हामी हेटौँडामा छ। ठिकै छ, जन्म जुन ठाउँको स्थान हो त्यो ठाउँको भन्नुपर्ने हुन्छ। 2072 साल 12 महिना 31 गते होइन त? हजुर हजुर सर। ठिक छ, अनि जिज्ञासा के थियो होला? ए मेरो चाहिँ बाबु अहिले हाल चाहिँ अब तिन पुरा भएर चारमा लाग्यो, त्यसपछि चाहिँ अहिले चाहिँ अरू सबै ठिकै छ, अहिले अलिक बोलेको छैन, के कारणले हो यताउति के हो कि समस्या के छ कि भनेर के बुझ। ठिक छ, तपाईँको बाबुको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, अहिलेलाई फोनलाइनबाट छुट्छु। धन्यवाद। हस् धन्यवाद।
अनि उहाँको 2072 साल 12 महिना 31 गतेको जन्म र दिउँसोको 4 बजीको जन्म भनेर उहाँले भन्नुभएको छ। तपाईँको बाबुको आद्रा नक्षत्र चौथो चरण 6 बाट नाम उठेको छ, आद्रा नक्षत्र चौथो चरण 6 बाट नाम उठेको छ। राशिमा तपाईँको मैथुन राशि रहन्छ, त्यसै गरेर लग्न सिंह लग्न, लग्नमा गएर तपाईँको राहु अनि बृहस्पति गएर बसेको छ। राहु र बृहस्पतिको युक्ति भनेको तपाईँको राम्रो मानिँदैन, यो राहु र लग्नमै गएर बसेको अर्थात् ले यसलाई भनिन्छ गुरु चाण्डाल योग। गुरु चाण्डाल योगले के गर्छ त भन्दा अरबौँ खरबौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पत्ति अर्का आफ्नो सम्पत्ति अर्काले खाइदिन्छ, विद्या र बुद्धिले काम दिँदैन, अनि भएको प्रोपर्टीहरूको पनि बिक्री हुँदैन, इज्जतलाई पनि बर्बादी बनाउँछ भन्नु भनिएको छ। यसले बढी सङ्कट गराउँछ, वाणीमा पनि कठोरता गराउँछ भन्नु भनिएको छ। र गुरु चाण्डाल योगले जुन के भन्छ भन्नु होला भने तपाईँले अहिले बोलेको छैन पनि भन्नुभयो यहाँ, अब लग्नमा बसेको राहु र बृहस्पति र गुरु चाण्डाल हुन्छ, यसले घुँगा बनाउँछ पनि भनेको छ। तपाईँको गुरु चाण्डाल योगको विधिपूर्वक अनुष्ठानपूर्वक राम्रोसँग शान्ति गराइहाल्नु होला। द्वितीय स्थानमा तृतीय स्थानमा कुनै पनि ग्रह छैन, चौथो स्थानमा शनि अनि मङ्गल गएर बसेको छ। शनि र मङ्गलले महाअग्नि योग हुन्छ, महाअग्नि योगले के गर्छ भन्दा अलिअलि नै चोटपटक लाग्ने भयहरू बढी गराउँछ। त्यसै गरेर चौथो स्थानमा बसेको शनिले सुख बरिदाङ अर्थात् सुख हुन दिँदैन पनि भनेको छ। तर अलिकति जान्ने भइसकेपछि यसको नामबाट हनुमान चालिसाको या शनिबार या मङ्गलबारबाट सुरुवात गरेर सधैँ पाठ गर्न लगाउनु होला। चौथो स्थानमा मङ्गल भएको हुनाले विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गरेर बस्नु होला, माङ्गलिक योग छ। चौथो स्थानमा बसेको मङ्गलले फेरि अर्को यस्तो पनि भन्छ कि पैतृक सम्पत्तिले धनी पनि बनाउँछ पनि भनिएको छ। पञ्चम र छैटममा कुनै पनि ग्रह छैन, सप्तम स्थानमा गएर केतु बसेको छ, सप्तम स्थानको केतुले अलिकति रोगी गराउने। अष्टम स्थानमा सूर्य अनि शुक्र गएर बसेको छ, सूर्य र शुक्रले अब यो लग्नादि अधिपति अष्टम स्थानमा गएर बसेको छ, यसले गर्दा दुखित बनाउँछ भन्नु भनेको छ, दरिद्र गराउँछ पनि भनेको छ। यता गुरु चाण्डाल यता लग्नको मालिक अष्टम स्थानमा गएर बस्नु त्यति राम्रो हुँदैन। र शुक्र पनि त्यही ठाउँमा, शुक्र त तपाईँको परम उच्च स्थानमा छ, यसले त शुक्रले सुख समृद्धिहरू गराउने कार्य गर्छ। नवौँ स्थानमा गएर बुध बसेको वाणीलाई उच्च गराउने सुख समृद्धिहरू गर्ने कार्यहरू गराउँछ। द्वितीय स्थानको मालिक नवौँ स्थानमा बस्दा भाग्यलाई उच्च गराउँछ, कमाइहरूको लागि पनि राम्रो गराउँछ भनेको छ। दशम स्थानमा कुनै ग्रह छैन। एकादशी स्थानमा चन्द्रमा व्यायामेश पनि छैन। तपाईँको बाबुको कुण्डलीमा गुरु चाण्डाल योग अनि अर्को केमन्त्रिक योग परेको छ, केमन्त्रिक योगले जति भए पनि दरिद्री बनाउँछ भनेर भनेको छ। त्यसैले गर्दा यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा आमाको खुट्टामा ढोगाएर बिहान बेलुका ढोग्न लगाउने र आशीर्वाद आमाले पनि हृदयदेखि दिने, त्यस्तै गरेर आमाकै हातले एउटा चाँदीको सिक्री बनाएर बाबुको गलामा लगाइदिनु होला। त्यसले गर्दाखेरि पनि बाणीहरूमा सुख समृद्धिहरू गर्ने कार्यहरू गर्छ। र प्रत्येक पूर्णिमा पूर्णिमा तिथिमा सम्पूर्ण सेतै सेतो पदार्थले चन्द्रमाको पूजा गरिदिने बाबुको नामबाट, यो राम्रो हुन्छ। तपाईँलाई मैले भनिहालेँ गुरु चाण्डाल योग चाहिँ अलिकति निकै नराम्रो छ, गुरु चाण्डाल योगको विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति अनिवार्य गर्नु होला। अब 72 सालको भनेर यहाँले हामीलाई समय टिपाउनु भएको छ, अहिले भर्खर 4 वर्षको हुनुभयो, 12 वर्षसम्म राहुको पालो छ, जुन लग्नमा गएर बसेको हुनाले राहुले अलिकति बढी डिस्टर्ब गराउँछ। तपाईँले वाणीहरूमा बोल्नलाई त्यति बोलेको छैन, अलिकति समस्याहरू देखिया छ भनेर जुन भन्नुभयो, तपाईँको यो समस्या पक्कै पनि देखाउँछ। मैले भन्नै पर्ने बाध्य हुन्छ, किनकि भन्दा गुरु चाण्डाल योगले लग्नमा बसेको गुरु चाण्डाल योगले घुँगा गराउँछ, रिसा गराउँछ भनेर पनि भनिएको छ। त्यसैले गर्दा यो गुरु चाण्डाल योगलाई राम्रोसँग शान्ति गरिदिने बित्तिकै तपाईँको वाणीहरूमा नवौँ स्थानमा गएर बुध बसेको छ, जसले गर्दा वाणीलाई कुनै हानि नोक्सानी गर्नेवालामा छैन, न त यो गुरु चाण्डाल योग शान्त भएन भने यसले चाहिँ अवरोध गर्छ, वाणीमा समस्याहरू पार्छ पार्छ। केही सिप लागेर भएन भनेदेखि तपाईँको राहु लग्नमा बसेको छ, वाणीमा अरू सबै कुरा दियो भने नि राहुको पालामा के गरिदिन्छ भन्दा घाँटीको खतरा गरेर भए पनि बोल्नलाई उठ्याएर गर्ने कार्यहरू गर्छ भनेको छ। अहिले राहुकै पालो छ, त्यही कारणले गर्दाखेरि यो समस्याहरू भएको यसलाई शान्ति गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि राम्रो हुन्छ। उतातिर गएर धान्याको पालो छ, धान्याले त धनधान्यादि बहुरत्नादि लाभ गृहस्थ भन्छ, तर गुरु चाण्डाल योग छ यतापट्टि पनि, यसले बृहस्पतिले पनि पूर्णता फल दिएको छैन यता धान्याले पनि। धन्यवाद। अनि उहाँलाई हामीले जानकारी गराउँ, किनकि भन्नुभन्दा पनि कुनै बेला पनि गुरु चाण्डाल योग त्यस्तै राहु र शुक्रको युक्त हुँदा अमत्य योग र अनि जड योग आदि इत्यादि योगहरू हुँदाखेरि निकै संयमता अप्नाउनुपर्छ। यदि अप्नाउन सकेन भने यसले पक्कै पनि समस्याहरू गर्ने कार्य गर्छ। यो सबैले बुझ्नै पर्ने कुराहरू, यो एकजना व्यक्ति विशेषलाई मात्रै लागु हुने होइन, जोसुकैलाई पनि लागु हुन्छ। भनिन्छ लग्नमा बसेको यस्ता ग्रहहरूले आफ्नो शरीरलाई नि हानि नोक्सानी गर्छ, द्वितीय स्थानमा बसेकोले सम्पत्तिलाई खराबी गराउँछ, तृतीय स्थानको लागि बन्धु दाजुभाइसँग, चौथो स्थानमा बसेको आमालाई, पञ्चम स्थानमा बसेको सन्तान विद्याभूतिमा,
छैठौँ स्थानमा चाहिँ रोग र ऋणहरूको बढी खतरा हुन्छ, सप्तम स्थानमा पत्नी अर्थात् पत्नी, अष्टम स्थानमा मृत्यु र नवम स्थानमा भाग्यलाई गराउँछ, पिताको लागि गराउँछ माता, दशम स्थानमा पनि तपाईँको कर्मस्थानमा पनि पितालाई कार्यहरूलाई खराबी गराउँछ भने, एकादश स्थानमा दाजुभाइ आयमा ब्यायमा खर्च गर्ने बढी गर्छ, आय आर्जनमा खराबी गराउँछ र ब्यायमेशमा गएर बसिसकेपछि यसले के गर्छ भन्दा ब्याय खर्च गराउने, चौथे मेष र अष्टमेशलाई पनि दृष्टिगोचर गरेको हुनाले यसले बढी खराबी गर्नु छ। यसलाई हामीले धेरैभन्दा धेरै ध्यान दिनुपर्ने अवस्था पनि सिर्जना हुन्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, नमस्ते गुरुबा। नमस्ते, कहाँदेखि हुनुहुन्छ? म काठमाडौँदेखि लक्ष्मी तामाङ बोलेको। भन्नुहोस् यहाँले कसको बारेमा होला? म मेरो बाबुको बारेमा। हजुर, जन्ममिति भन्नुहोस् न। 2070 साल। कति भन्नुभयो? 2070 साल। 26 70 ए 2070 साल कुन महिना? मङ्सिर महिना 18 गते। मङ्सिरको 18 गते, समय भन्नुहोस्। समय बिहान 9:18 बिहान 9:18 जन्म जिल्ला काठमाडौँ नै हो? हजुर, थापथली काठमाडौँ। अनि जिज्ञासा के थियो होला? जिज्ञासा कस्तो भने, उसको चाहिँ अलि अहिले पढाइमा चाहिँ एकचोटि झट्ट भनेको पढ्ने, अनि त्यसपछि मान्दै नमान्ने सक्सेस बेसी हुने भयो कि, अनि भनेको पनि नमान्ने एकदम रिसा धेरै भयो, यो कतिसम्म हुन्छ, अनि उसको पढाइ के कस्तो छ त्यसको बारेमा ए पढाइको लागि के कस्तो हुन्छ, अहिले अलिकति झगडाहरू बढी गर्ने भयो भनेर भन्नुभयो तपाईँले? हजुर हजुर। ठिक छ, बिहानको 9:18 भन्नुभयो होइन त? हजुर हजुर, बिहान 9:18। ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको बाबुको के कस्तो रहेछ बताउने प्रयास गर्छु, अहिलेलाई फोन लाइनबाट सोध्छु। धन्यवाद। हजुर, उहाँको 2070 सालको जन्म 8 महिना 18 गतेको 9:18 बिहानको जन्म र काठमाडौँको भनेर भन्नुभएको छ। छोराको बारेमा भन्नुभएको छ, तपाईँको ज्येष्ठा नक्षत्र पहिलो चरण नौबाट नाम उठेको छ, ज्येष्ठा नक्षत्र पहिलो चरण नौबाट नाम उठेको छ, राशिमा वृश्चिक राशि पर्छ, त्यस्तै गरेर लग्नमा धनु लग्न, लग्नमा गएर शुक्र बसेको छ, लग्नको शुक्रले सुख समृद्धि भएको अरू गर्ने कार्य गर्छ, द्वितीय स्थान तृतीय स्थान चौथो स्थानमा कुनै पनि ग्रह छैन, पञ्चम स्थानमा गएर केतु बसेको छ, पञ्चम स्थानको केतुले पेट सम्बन्धी अलिक समस्याहरू गराउने कार्यहरू गरिदिन्छ, पढाइको लागि आठ विषयमा अध्ययन गर्नु पढाउनु पर्ने हुन्छ, छैठौँ स्थानमा कुनै पनि ग्रह छैन, सप्तम स्थानमा गएर गुरु बृहस्पति बसेको छ, सप्तम स्थानको गुरु बृहस्पतिले के भन्छ भन्दा विद्याविहीन हो वेद, विद्या नै नहुँदाखेरि बुद्धिजीवी गराउँछ ज्ञानी गराउँछ, तर तपाईँले बिर्सेर पनि गर्नु नहुने कुरा के हो त उसले भन्दा, उसले लगाएको कपडा कसैलाई दिनु पनि हुँदैन र नयाँ कपडा कसैको लागि दानको रूपमा दिनु पनि हुँदैन, यो दुईवटाबाट बस्नु, यदि कपडा कसैलाई दान गरियो या लगाएको कपडा कसैलाई दियो भने आफै नाङ्गो बनाउँछ भन्ने योग लागु छ, त्यसैले गर्दा कपडा दान चाहिँ नगर्नु होला। पञ्चममा छैठौँमा कुनै के अष्टममा नवममा कुनै पनि ग्रह छैन, दशम स्थानमा गएर मङ्गल बसेको छ, दशम स्थानको मङ्गलले सर्जन बनाउनु, धातु सम्बन्धीको कार्य गर्नु, पुलिस आर्मी सेनामा जागिरी खानु, ब्रिगेड सम्बन्धी ड्राइभर सम्बन्धी अनि होटल रेस्टुरेन्ट सम्बन्धीको कार्यहरूबाट लाभ हुन्छ। एकादशी स्थानमा गएर शनि अनि राहु बसेको छ, शनि र राहुले श्रापित योग हुन्छ, श्रापित योगले के गर्छ भन्दा अलि रिसा गराउने कार्यहरूमा व्यापदानहरू गर्ने समस्याहरू बढी गर्ने कार्य गर्छ, त्यसैले गर्दा तपाईँको बाबुको श्रापित योग छ, श्रापित योगलाई अनिवार्य शान्त गरिदिनु होला। श्रापित योगले के हुन्छ, आय स्थानमा ठ्याक्कै प्रतिबन्ध गराउँछ, विद्या र बुद्धिमा पनि हानि नोक्सानी गर्ने कार्यहरू गराउँछ, जुन पञ्चम स्थानमा पूर्ण दृष्टि गएर गरेको छ, त्यो कारणले गर्दा यो श्रापित योगलाई विधिपूर्वक शान्ति स्वस्थ्य अनिवार्य गर्नु होला। अब भनिन्छ यो शान्ति स्वस्थ गर्नलाई यो श्रापित योग लागि के भनिन्छ भन्दा, 1.25 लाख मन्त्रको अनुष्ठान गराए, मृत्युञ्जयको अनुष्ठान गराए, कालो तिल र गाईको घिउबाट चाहिँ हवन गराउनु, अरू मिसाउन मिल्दैन, तिल र घिउबाट हवन गराइसकेपछि मात्र यो श्रापित योग शान्ति हुन्छ भनेको छ, यो श्रापित योगलाई अनिवार्य शान्त गर्नु होला। र उतातिर गएर शनि तपाईँको तुला लग्नमा गएर बसेको हुनाले 7.5 शनि अडैया उल्काले केही पनि गर्दैन, एकादशी स्थानमा बसेको यी दुइटै ग्रह राहु र शनि हुँदाहुँदै पनि यसले कीर्ति राख्ने कार्यहरू गराउँछ, कीर्ति रहन्छ, उसले राम्रो कार्यहरू गर्नेछ, तर श्रापित योगलाई अझ कटाइदिनु भयो भने सुनमा सुनको सुगन्ध हुनेछ, नत्र यदि गटाउनु भएन भने यसले बिचबिचमा व्यापदानहरू गर्ने कार्यहरू अवश्य नै गर्छ। यतातिर ब्यायामेशमा गएर बुधातिथि योग लागू पनि भएको छ, उतातिर गएर तपाईँको के छ भन्नु होला भने औँसी तिथिको योग पनि लागू भएको छ, औँसी तिथिको योगले के गर्छ, मातापिताको लागि बहुतै कष्ट गराउँछ र आफूलाई पनि कष्ट गराउँछ, रक्तहरू सम्बन्धी मन सम्बन्धीको व्यापदानहरू गराउँछ भनेर भनेको छ, त्यसैले गर्दा तपाईँको बाबुको औँसी तिथिको योगलाई पनि अनिवार्य शान्ति गरिदिनु होला। यो गरिसकेपछि अनि तपाईँबाट खेलबाडहरूबाट अलिकति बचाउनु पनि पर्ने हुन्छ, र यता पनि छ पञ्चम स्थानको मालिक एकादशी स्थान कि ब्यायामेशमा गएर बस्छ भने विदेशमा गएर बहुत दुःखले सम्पन्न हुन्छ, सुखी हुन्छ, धेरै सम्पन्न गराउने कार्यहरू पनि गराउँछ भनिएको छ। र यता बुध र सूर्य अवस्था बुधातिथि योग हुन्छ, बुधातिथि योगले
आफ्नै जेठाबाउ काकाबाउ या दाजुभाइले आफूले कमाएको सम्पत्ति अलिकति चगल्टो खोलमा लगेर फसाउन सक्ने सम्भावित खतराहरू पनि छ भन्न भनिएको छ। यसपटक अलिकति भन्नु होला। अहिले बाबु छ वर्षको हुनुभयो, छ वर्षमा तपाईँको 11 वर्षसम्म भूतको पालो छ। भूतले सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गराउँछ। यो पनि तपाईँको सप्तमेशको मालिक र दशमेशको मालिक गएर व्यायामेशमा गएर बसेको छ। बुध अलिकति मङ्गलको घरमा बस्दाखेरि अलिक शत्रु गृह छ, त्यसले गर्दा अलिकति समस्याहरू पनि पक्कै पनि भएको छ। उतातिर गएर तपाईँको अहिले उल्काको पालो चलेको छ। उल्का उल्का एकादशी स्थानमा छ। शनि 7.5 अढैया उल्काले केही पनि गर्दैन उल्लाई। हुन त अहिले वृश्चिक राशिलाई 7.5कै पालो छ र पनि कुनै पनि हानि नोक्सानी गर्दैन। उल्काले कुनै नोक्सानी गर्ने यो लागु भएको भने छैन। बरु 7.5 शनि अढैयाको पालोमा उल्लाई शोफल दिन्छ भनिएको छ। अब रह्यो कुरा तपाईँले भन्नुभयो रिसा भयो, अलिक पढ्नको लागि अल्छी गऱ्यो, अलिकति के गर्ने त भन्नु होला नि। तपाईँको श्रापित योग र औँसी तिथि योगलाई छिटोभन्दा छिटो शान्ति गरिहाल्नुहोस्। एउटा कुरा के भन्छ, श्रापित योगमा यदि शुभग्रहहरू केन्द्रवर्ती नबसेको खण्डमा र औँसी तिथिको योग पनि लागु भएको छ, जुनले गर्दाखेरि अपराधी मनोवृत्तिमा जान पनि बेरलाउँदैन भन्न भनेको छ। त्यसैले गर्दा यो श्रापित योग र तपाईँको औँसी तिथिको योग अनिवार्य शान्ति गर्नु। धन्यवाद। हामीले उहाँलाई पनि जानकारी गराइसक्यौँ, किनकि भन्नु होला पनि कुनै बेलामा यस्ता ग्रहहरूको शान्ति नगराउने दुईवटा ग्रहको युक्त हुँदा सामान्यभन्दा सामान्य कुनै गल्ती गर्न नचाहँदा नचाहँदै पनि ऊबाट गल्ती भइदिन सक्छ, कोहीबाट मान्छेहरूबाट गल्ती भइदिन सक्छ। किनकि भन्नु होला हामीले नचाहँदा नचाहँदै कतिपय बेलामा हामीहरूको यस्तो परेको पनि त प्रमाणितहरू छ। सामान्य कुनै क्षति नहुने कुराहरूमा पऱ्यो भने त ठिकै छ, अथवा रिस पनि छ भन्नुभयो उहाँले। कुनै बेलामा कुनै सामग्रीहरूले कुनै चिजहरूले फ्याट कसैले हेरिदियो भने मान्छेलाई केही हुनसक्छ, जसको भागी त आफै भरियो। त्यसरी गर्दा हामीले यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। हजुर कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हेलो हजुर, कहाँदेखि हुनुहुन्छ? ए हजुर, म कलङ्कीबाट। भन्नुहोस् यहाँले कसको बारेमा हो? मेरो छोरीको बारेमा सुन्दा नै। हजुर, छोरीको जन्ममिति भन्नुहोस् न। 2067 अनि कुन महिना हो? काठमाडौँको जन्म? हजुर। अनि जिज्ञासा के थियो? हजुर जिज्ञासा के थियो? त्यही हो, बच्चाको कस्तो छ के छ भविष्य आइरहेर सोध्न मन लाग्यो। ए ठिक छ, बच्चाको के कस्तो छ भनेर बुझ्न चाहनुहुन्छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् के कस्तो रहेछ, हामी बताउनेछौँ। धन्यवाद। हजुर उहाँको 2067 सालमा 7 महिना 29 गतिको भनेर उहाँले भन्नुभएको छ। 7 महिना 29 गतिको जन्म र 11:02 रात्रिको भनेर उहाँले भन्नुभएको छ। 11:02 रात्रिको जन्म र जन्म जिल्ला काठमाडौँ। उहाँको बाबुको बारेमा के कस्तो छ हामी बताउने प्रयास जुन गर्छौँ यहाँ। उहाँको पूर्वभाद्र नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। पूर्वभाद्र नक्षत्र पहिलो चरण सेबाट नाम उठेको छ। राशिमा तपाईँको कुम्भ राशि पर्छ, त्यसै गरेर लग्न कर्कट लग्न छ। लग्नमा कुनै पनि ग्रह छैन, द्वितीय स्थानमा छैन, तृतीय स्थानमा शनि अनि शुक्र गएर बसेको छ। शनि र शुक्र तृतीय स्थानमा बसेको हुनाले यसले बेजोड मिलन भन्छ र पराक्रमलाई उच्च गर्ने सुख समृद्धिहरू गर्ने कार्य गर्छ। दाजुभाइसँगको सम्बन्ध त्यति राम्रो रहँदैन र पराक्रमलाई उसको भाग्यहरूले आफ्नै बाहुबलले अत्याधिक उच्च गर्ने कार्य गर्छ। चौथी स्थानमा सूर्य छ, चौथी स्थानको सूर्यले सरकारी जाहिरहरूको योग पनि लागु हुन्छ र भनिन्छ चौथी स्थानको सूर्य चाहिँ एउटा समस्या अरू चाहिँ के गर्नु भन्दा आफ्नै स्वास्थ्य र आमाको स्वास्थ्य सम्बन्धी अलिकति चिन्ता राख्छ। पञ्चमी स्थानमा बुध अनि मङ्गल गएर बसेको छ। मङ्गल परमोच्च स्थानमा छ, यसले हाड विषयमा अध्ययन गर्नुपर्नेछ। पञ्चमी स्थानको मङ्गलले पेट सम्बन्धीको अलिकति बाबुलाई समस्याहरू गराइरहन्छ भनिएको छ। छैठमी स्थानमा गएर राहु बसेको छ, शत्रुहरूलाई नाश गर्नेछ। सप्तमी स्थानमा कुनै पनि ग्रह छैन। अष्टममा चन्द्रमा गएर बसेको छ। अष्टमी स्थानको चन्द्रमाले चिसोहरूबाट अलिकति बचाउनु पर्ने अवस्था बढी गराउँछ, अलिक चञ्चलता मन छ।
नवम स्थानमा भाग्य स्थानमा गुरु बृहस्पति गएर बसेको छ। मेन राशिमा अहिले सुख समृद्धि वैभव भाग्यलाई उच्च गराउँछ। दशममा एघारमा कुनै पनि ग्रह छ र व्यायामेशमा गएर केतु बसेको छ। व्यायामेशको केतु र यतापट्टि पञ्चमी स्थानमा सूर्यलाई दृष्टिगोचर गर्दाखेरि पेटको सम्बन्धीको र आहार सम्बन्धीको अलिकति समस्या गराइ नै रहन्छ भन्ने योग चाहिँ बाबुको लागू भइरहेको छ। त्यसैले गर्दाखेरि यहाँले पनि र बाबुले पनि दुवैजनाले गर्दा बढी राम्रो सूर्यलाई प्रत्येक दिन बिहान बिहान जल चढाउने गर्नुहोला। अझ सक्नुहुन्छ भने रातो खुर्सानीको बिहा पाकेर जुन राखेको हुन्छ नि सुकेको खुर्सानीको बिहा 5-7 दाना तामाको भाँडामा राखेर जल चढाउने। तामाको भाँडाले जल चढाउने ओम गृणी सूर्याय नमः। यो गर्नुभयो भने के हुन्छ स्वास्थ्य सम्बन्धीको जुन समस्याहरू तपाईँको पूर्ण के हुन्छ नाश हुन्छ। अहिले बाबु 9 वर्षको हुनुहुन्छ 10 वर्ष 8 महिनासम्म तपाईँको बृहस्पति गुरु बृहस्पतिको चपारो चलेको छ। बृहस्पति भाग्य स्थानमा सुख समृद्धि वैभवहरू गर्ने उच्चता गर्ने धन सम्पन्नताहरू गर्ने कार्य पनि गराउँछ। विद्या र बुद्धिमा उच्च गराउँछ। उतातिर गएर तपाईँको 10 वर्ष 8 महिना पछाडि तपाईँको शनिको पालो चल्छ। शनि पनि कुनै खानी नोक्सानी गर्नेवालामा छैन। किन भन्दा पराक्रम भावमा बसेको शनिले बहुतै राम्रो गर्ने धन सम्पन्नताहरू गर्ने कार्यहरू गराउँछ। 7.5 शनि अडेगा उल्काले केही पनि गर्दैन। यतातिर 9 वर्षसम्म भद्रिकाको पालो थियो, अब उल्काको पालो चलिसकेको छ। उल्काले चाहिँ अलिकति केही पनि गर्दैन। शनि 7.5 उल्काले केही पनि गर्दैन। अब यहाँ एउटा कुरा चाहिँ के छ भन्नुहोला भने तपाईँको 10 वर्ष 8 महिनाभन्दा पछाडि चाहिँ अर्थात् 11 वर्ष लाग्ने बित्तिकै तपाईँले शनिको 23,000 र राहु के सङ्कटा उल्काको 6,000 जप चाहिँ गराइदिनु होला। स्वामी पत्नी ग्रह जुट्दाखेरि चाहिँ नराम्रो हुन्छ। फुट्टाफुट्टै आयो भने यिनीहरूले कुनै पनि नोक्सानी गर्दैन। जपहरू स्वस्थ शान्ति केही पनि गर्नुपर्ने आवश्यकता छैन। तर यो शनि र उल्का जुटेपछि स्वामी पत्नी ग्रह जुट्छ, त्यसले गर्दा एक्सिडेन्ट दुर्घटनाहरू हुनु, पढाइहरूमा खराबी गर्नु, घर छोडेर बाहिर रहनु, नराम्रा मान्छेको सङ्गत गर्नु, पढ्न नमान्नु, लडाइँ झै झगडामा लाग्नु आदि गराउँछ भनेर भनेको छ। त्यसैले गर्दा उल्काको 6,000 जप स्वस्थ शान्ति र शनिको 23,000 जप स्वस्थ शान्ति चाहिँ कहिले भन्दा 11 वर्ष लाग्नुभन्दा 4-5 महिना अगाडि नै गराए बढी राम्रो। एकपटक गराइदिइसकेपछि यो पटक पटक गर्नु पर्दैन। अनि यो उल्का चाहिँ तपाईँको 15 वर्षसम्म र उतातिर गएर शनि त 23 वर्षसम्म छ। शनिले केही पनि गर्दैन, उल्का र शनि जुटेको बेला मात्रै खराबी गर्ने। 15 वर्षसम्मको समय अवधि अलिकति खराब छ, जसले गर्दाखेरि के छ भन्दा अलिक कुलतमा लाग्नु अर्थात् नराम्रा सङ्गतहरूमा फस्ने सम्भावित खतरा छ। त्यसैले 11 वर्ष लाग्ने बित्तिकै यसको जप स्वस्थ शान्ति शनि र उल्काको गर्नु, शान्तिका अध्याय पाठ शनि मृत्युञ्जयको पाठ पनि गराइदिनु होला। यदि गरिसकेपछि परिस्थितिमा बहुतै राम्रो हुने देखिन्छ। धन्यवाद छ। मैले यहाँहरूलाई जानकारी गराएँ, यहाँले नबुझ्नु पनि होला या बुझ्नु पनि भएको होला। ग्रहहरू राम्रो छ, गर्नु पर्दैन। जस्तै शनिको 7.5 लाग्यो भने लाग्दैन, 7.5 केही पनि गर्दैन भनेर भन्यो। तर एउटा कुरा के छ भन्दा शनि र उल्का जुट्यो भने स्वामी पत्नी ग्रह जुट्छ। यो जुटेको बेलामा चाहिँ तपाईँको हामीले 7.5 पनि अर्थात् शनिको जप स्वस्थ शान्ति गर्नु नै उपयुक्त हुन्छ। यदि यसरी गरिएन भने यसले चाहिँ के गर्छ भन्दा नोक्सानी बढी बिहोर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामीले अनिवार्य गर्नैपर्ने के हो त भन्दा यस्तो बेलामा चाहिँ जप स्वस्थ शान्ति गर्नैपर्छ। धन्यवाद। हजुर, कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो। हजुर, कहाँदेखि हुनुहुन्छ? म यहाँ पोखराबाट हो। अँ, भन्नुहोस् त, यहाँले कसको बारेमा हो? मैले मेरो बाबुको बारेमा। हजुर, पढाइ सढाइ कस्तो हुन्छ अनि भनेर। ठिक छ, जन्ममिति भन्नुहोस् त। 2054 हजुर, जेठ महिना 9 गते हजुर, बिहानको 11:07 11:07 हजुर। अनि जन्म जिल्ला? जन्म जिल्ला कास्की। कास्की हजुर। अनि जिज्ञासा के थियो होला? ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् के कस्तो भएको रहेछ, के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु। धन्यवाद। हजुर, उहाँको 2054 2 महिना 9 गतिको जन्म
र बिहानको 11 बजेर 7 मिनेटको भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको जन्म पोखराको भन्नुभएको छ र उहाँको बारेमा के कस्तो रहेछ हामी बताउने प्रयासहरू गर्नेछौँ। हजुर, तपाईँको बाबुको अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ, अनुराधा नक्षत्र पहिलो चरण नाबाट नाम उठेको छ। राशिमा वृश्चिक राशि पर्छ, त्यसै गरेर लग्न कर्कट लग्न, लग्नमा कुनै पनि ग्रह छैन, द्वितीय स्थानमा गएर मङ्गल बसेको छ, द्वितीय स्थानको मङ्गल शनि। यसले के भन्छ भन्दा राजाकै कुलमा उत्पन्न भएको राजकुमार भए पनि त्यसको सम्पूर्ण सम्पत्ति आगोले खाइसरी खान्छ भनेर भनिएको छ। द्वितीय स्थानको मङ्गलले पैतृक सम्पत्तिमा राम्रो गर्दैन, बाणीमा अलिक कठोर गराउँछ, त्यस्तै गरेर अलिकति कुनै चिजहरू नचाहने चिजहरू खाने लाग्यो वा बानी लाग्यो भने यो लतै बस्छ पनि भनिएको छ। त्यसमा होसियार गर्नु। पराक्रम भावमा गएर राहु बसेको छ, पराक्रम भावको राहुले सुख समृद्धि वैभवहरू गर्ने पराक्रमलाई उच्च गर्ने गर्छ, तर दाजुभाइसँगको सम्बन्धहरू पनि त्यति राम्रो रहँदैन र सँगैको दाजु या भाइलाई कष्ट गराउँछ भनेको छ। चौथी स्थानमा कुनै पनि ग्रह छैन, पञ्चम स्थानमा गएर चन्द्रमा, छैठौँ स्थानमा कुनै पनि ग्रह छैन, तपाईँको बाबुको कुण्डलीमा केमन्त्रको योग पनि परेको छ। केमन्त्रको योगले के गर्छ भने जति भए पनि दरिद्र बनाउँछ, आमालाई पनि रोगीहरू बनाउने कार्यहरू पनि गराउँछ भनेर भनेको छ। त्यसैले तपाईँको बाबुलाई तपाईँले आफ्नो खुट्टामा बिहान बेलुका ढोग्न लगाउनुहोस् र आफूले पनि हृदयदेखि आशीर्वाद दिनुहोस्। अर्को कुरो, चाँदीको अलि मोटो खालको चाँदीको सिक्री बनाएर तपाईँको आफ्नै हातले बाबुको गलामा लगाइदिनु। अनि घरमा यो लगाएर आशीर्वाद दिनुहोस्, तपाईँले दिएको आशीर्वाद नै उसको लागि अभाग्य हुन्छ। त्यसै गरेर प्रत्येक पूर्णिमा पूर्णिमामा सेतै सेतो पदार्थले चन्द्रमाको पूजा गर्ने, चाँदीको बर्तनमा थोरै दुध राखेर चन्द्रमालाई अर्पण गर्ने पूर्णिमा तिथिमा। घरमा लक्ष्मीको चाँदीको मूर्ति राखेर श्री शुक्र इन्द्रकृतको स्तोत्रको पनि पाठ गर्दै गर्ने। छैठौँ स्थानमा कुनै पनि ग्रह छैन, सप्तम स्थानमा गुरु बृहस्पति गएर बसेको छ, बृहस्पतिले सुख समृद्धिहरू गराउँछ, विद्या विहीन विबुद्धि विद्या नै नहुँदा नि बुद्धिजीवी गराउँछ, ज्ञानी गराउँछ पनि भनिएको छ। तर उसले लगाएको कपडा त्यस्तै नयाँ कपडा कसैको लागि दानको रूपमा दिनु चाहिँ हुँदैन। यदि दानमा दियो भने, कपडा दानमा दियो भने आफैलाई के गर्छ भन्दा निर्धन बनाउँछ भनेर भनेको छ, अर्थात् आफैलाई नाङ्गो बनाउँछ भनेको छ। त्यसैले कपडा दान अर्थात् आफूले लगाएको कपडा कसैलाई नदिनु। अष्टम स्थानमा कुनै पनि ग्रह छैन, नवम स्थानमा केतु अनि शनि गएर बसेको छ, यसलाई प्रेत योग भनिन्छ। प्रेत योगले के गर्छ, भाग्यलाई बर्बादीतिर धकेल्ने सिकार गर्ने कार्यहरू बनिसकेको कार्यहरू व्यवधान र रोगी पनि गराउँछ, ऋणी पनि गराउँछ भन्नु भयो। किन भन्दा प्रेत पिचास योग त्यति राम्रो मानिँदैन, यसले भाग्यलाई बर्बादीतिर लैजान्छ, त्यसैले गर्दा यो पिचास योगलाई शान्ति गर्छ। अर्को कुरो, नवम स्थानमा बसेको शनिले के भन्छ भन्दा 36 वर्ष या 36 देखि 48 वर्षसम्म बल्ल भाग्य उदय गराउँछ भने भनेको छ, ढिलो भाग्य उदय गराउँछ। अनि यस्तो शनि नवम स्थानमा गएर बस्दाखेरि सबै कुरा त्यागेर गएर नाग अर्थात् सर्प बोकेर हिँड्ने बाबा बनाउनु पनि सक्छ भनेको छ, त्यागी गराउँछ पनि भनेको छ। अर्को कुरो के छ भन्दा उहाँको हजुरबाको पालाको भाला खुँडा तरबार खुकुरी बन्दुक छ भने घरमा यदि घरमा राखेको खण्डमा के गर्छ भन्दा आफ्नो भाग्यलाई अवरोध गराउँछ, त्यसैले गर्दा यो छ भने हटाइहाल्नु होला। त्यसै गरेर प्रेतयोग केतुले उच्चता गराउँछ भनेर भन्छ, तर उच्च भन्दा पनि यसले समस्याहरू बढी जकाट्ने कार्य गर्छ, त्यसै गरेर प्रेतयोगको शान्ति गर्नु होला। दशमी स्थानको बुधले के हुन्छ भन्दा क्रय बिक्रीको कार्यहरूबाट लाभ हुन्छ, पुस्तकहरू क्रय बिक्री गर्नु, त्यसै गरेर छपाई सम्बन्धी कार्यहरू गर्नु, समुद्र पारको पनि व्यापार गर्न सकिन्छ, त्यसै गरेर तपाईँको अडिटर बन्नु, एकाउन्टेन्ट बन्ने, होटल म्यानेजमेन्टको सम्बन्धीको अध्ययनबाट राम्रो हुन्छ, कार्यहरूबाट राम्रो हुन्छ। एकादशी स्थानमा सूर्य गएर बसेको छ, कृति फैलाउने कार्य गर्छ, सुख समृद्धि गर्छ, राज्य स्थानबाट मान्यता गराउँछ। त्यस्तै शुक्र पनि गएर एकादशी स्थानमा बसेको हुनाले यसले समृद्धि खालको बनाउँछ भनेर भनिएको छ। यसले अत्याधिक शुभ गर्ने कार्य चाहिँ गर्छ नै, शुभ फल दिलाउने कार्य। अहिले बाबुको ग्रहको अवस्था महादशामा 22 वर्षको हुनुभयो, 24 वर्षसम्म बुधको पालो छ, बुधले सुख समृद्धि वैभवहरू गर्ने र कर्म लाभ अर्थात् कार्य पनि पाउने अर्थात् जागिरहरू पाउने पनि योग छ। यतातिर 22 वर्षसम्म सिद्धाको पालो छ, सर्वकार्य सिद्ध सम्पूर्ण कुराहरूमा सिद्ध हुन्छ, सुख समृद्धिहरू हुन्छ, विवादी कार्यहरूमा बिहा गर्नु, घर बन्नु, जग्गा किन्नु,
छोरी जन्मिनु विशेष भनेर भन्छ। त्यसैले अहिले ग्रहलाई त नराम्रो भन्न मिल्दैन, यतिखेर ग्रहको परिस्थिति राम्रो छ, तर साढे सात शनि अझै पनि छ, साढे सात शनिको विधिपूर्वक अनुष्ठानपूर्वक राम्रोसँग शान्ति सृष्टि गरिदिनु होला। यो प्रयत्योगको गर्नु साढे सात शनि चाहिँ तपाईँको अब 2076 साल फाल्गुनको 4 गतेबाट लगभग शनि तपाईँको लाई सिद्धिन्छ, तपाईँको बाबुलाई साढे सातको पालो चाहिँ सिद्धिन्छ, तर शनिको प्रकोप चाहिँ रहिरहन्छ। किन भन्दा भाग्य स्थानमा शनि र केतुको प्रकोप रहिरहन्छ, त्यसले गर्दा यसलाई अनुष्ठानपूर्वक विधिपूर्वक प्रेत योगको शान्ति गराइदिनु होला। 22 वर्ष कटेर 23 वर्ष लागिसके 30 वर्षमा सङ्कटाको पालो छ। सङ्कटाले के भन्छ भन्दा तृतीय स्थानमा सङ्कट हो, पराक्रमलाई उच्च गराउँछ। सङ्कटाले सङ्कट हो, महासङ्कट, सङ्कटाले महासङ्कट गराउँछ। पिताको नाश, धनको नाश, विदेशको वास हुन्छ, विदेशको यात्राहरू गर्ने योग चाहिँ लागू भइरहेको छ। धन्यवाद। अझ हामीले उहाँलाई पनि जानकारी गराइसक्यौँ, किनकि भन्दा ग्रहहरूले गर्ने ग्रहको नै कारण हो, अरू हामीले त केही पनि गर्न सकिँदैन। किन भन्दा ग्रहहरूको आदेशहरू हुन्छ, यिनले निगरानी गरिरहेको हुन्छ कुन बेला कस्तो परिस्थितिमा सिर्जना गर्ने र यसबाट पर्न जाने दुविधा अर्थात् सुविधा के हो भन्ने कुराहरू हामीले नितान्त बुझ्नुपर्छ। र यिनै कुराहरूको लागि हामीले राम्रोसँग ग्रहहरूलाई शान्ति स्वस्ति गरियो भने भोलिका आउँदा दिनहरू बहुतै राम्रा सम पनि हुन्छ। यदि अतएव यिनलाई गरिएन, एउटा कानले सुनियो एउटा कानले उडाइयो भने त्यसको परिणाम आफैलाई हो, खराब आफैलाई गर्छ। यिनै कुराहरूको जानकारी यहाँहरूलाई हामीले टेलिभिजन मार्फत बताउँदै आइरहेका छौँ, किनकि भन्नु होला भने ग्रहलाई शान्ति गर्न हाम्रो परापूर्वकालदेखि नै, हाम्रा ऋषिमुनिदेखि लिएर गएर अहिलेसम्म नै त्यो चलन चल्दैछ। यदि त्यो छ भने कि ऋषिमुनिले गर्न नपर्ने कुराहरू गरे होला कि अहिलेका मान्छेले गर्न नपर्ने कुरा गरे होला, यसको मतलब अहिलेका मान्छेहरूले नगर्नु नगराउनु आफ्नो ठाउँमा छ, तर हाम्रो पूर्वजहरूले हाम्रा ऋषिमुनिहरूले पक्कै पनि गरे। त्यसैले गर्दा ग्रहको शान्ति सृष्टि गर्नु उपयुक्त हुन्छ र कुनै बेलामा के हुन्छ भन्दा पितृदोष जस्ता जगन्ले नै भन्नुपर्छ, यसलाई पितृदोष लागू भएको कुण्डली आउँछ। जुन कुण्डलीमा पितृदोषले गर्दाखेरि जति कमाए पनि नपुग्नु, नोक्सान हुनु, घरमा धेरै तङ्गिङहरू गर्नु, त्यस्तै केमन्द्रको योगले पनि यस्तै गराउँछ, वाइवरको सम्पत्ति नोक्सान गराउने। अनि अर्को गुरु चाण्डाल योगले पनि त्यस्तै गराउँछ, अनि अमत्य योगले पनि यस्तै गराउँछ भन्ने कुराहरू यहाँलाई जानकारी गर्छु। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार, पोखराबाट भन्नुहोस्, यहाँलाई कसको बारेमा हो? मैले बुहारीको बारेमा, बुहारीको भर्खरै हजुर छोराको बारेमा आयो यही भन्दा अगाडि, अब फेरि बुहारी हानेको फोन लाग्यो, बुहारीको बारेमा नि सोध्नु खोजेको मैले। तपाईँको बुहारीको छोरा बुहारी कि? हजुर छोरा बुहारी। बुहारीको भन्नुहोस् त। हजुर, जन्ममिति 2053, हजुर, 9 महिना, हजुर, 9 महिना 26 गते, हजुर, बिहान 7 बजे, बिहान 7 बजे। अनि कुन जिल्लाको जन्म? जिल्ला कास्की नै हो। कास्की, जिज्ञासा के थियो? कस्तो छ उसको अब लाइफ भनौँ न, ग्रह दशाहरू त्यही हो, अब त्यहाँ मिल्छ भने अहिको अहिको र यो बाबुको र नानीको पछिसम्मको जिन्दगी हेर्न पाए हुन्थ्यो कि? अब त्यसरी हेर्नको लागि चाहिँ यहाँ तपाईँले अलिकति समय लिएरै गर्नुपर्ने हुन्छ, त्यसरी यहाँबाट चाहिँ सम्भव छैन। र आज एक दिनको लागि मात्रै मैले यहाँलाई चान्स दिएँ, किनकि भन्नु होला भने नत्र एउटै घरको दुईजनाको एकै दिनै हेरिँदैन है, यो कुरा पनि यहाँलाई जानकारी ए हो, थाहा पनि भएन के रे। हजुर हजुर, धन्यवाद। हजुर, उहाँको 2053 सालकै भन्नुभएको छ, 2053 सालको 2053 साल 9 महिना 26 गतेको जन्म भनेर उहाँले भन्नुभएको छ। अनि
बिहानको 7 बजेको जन्म कास्कीको, तपाईँको बुहारीको भनौँमा उत्तरसाडा नक्षत्र चौथो चरण जीबाट नाम उठेको छ, उत्तरसाडा नक्षत्र चौथो चरण जीबाट नाम उठेको छ र राशिमा मकर राशि, लग्नमा धनु लग्न, लग्नमा गएर शुक्र बुध र सूर्य गएर बसेको छ, बुधादित्य योग छ, बुधादित्य योगले के गराउँछ भन्दा कफ पित्त बाथले अलिकति समात्ने कार्यहरू गर्छ, अनि त्यस्तै गरेर टाउको नाक कान घाँटी र बाहुमा अलिकति समस्याहरू गराउँछ भनेको छ, तर दीर्घायु गराउँछ, क्षमाशील गराउँछ पनि भनिएको छ। द्वितीय स्थानमा राहु के बृहस्पति अनि चन्द्रमा गएर बस्यो, बृहस्पति र चन्द्रमाले गजकेश्वरी योग हुन्छ, गजकेश्वरीहरूले सुख समृद्धि वैभवहरू गर्ने कार्यहरू गर्छ। तृतीय स्थानमा कुनै पनि ग्रह छैन, चौथी स्थानमा केतु अनि शनि गएर बसेको छ, केतु र शनिले प्रेत योग हुन्छ, त्यसै कुण्डलीमा कालसर्प योग पनि जुटेको छ, कालसर्प योग जुटेको हुनाले यो कालसर्प योग पनि शान्ति गर्नु होला। शनि र केतु चौथी स्थानमा बस्दाखेरि सुख भरिदाङ अर्थात् सुख हुन दिँदैन, आफूले अरूलाई गरिदिनुपर्छ, अरूबाट कठैबाट पनि हुँदैन, पढाइको लागि पनि 8 या 12 भन्दा पढ्न दिँदैन, जबरजस्ती गरेर पढ्यो भने डक्टर बनाउने पनि योग हो भनेर भनिएको छ। विशेष गरेर चौथी स्थानको केतुले माताको लागि अलिक उठ्यारो गर्नु, त्यसै गरेर शनि पनि चौथी स्थानमा बसेको हुनाले अलि सुख परिदाङ भन्छ, र यो केतु र शनिको योगले गर्दा प्रेत योग हुन्छ, प्रेत योगले जुन ठाउँमा बसे पनि त्यो ठाउँमा नोक्सानीहरू गराउने बढी कार्य गर्छ, त्यसैले गर्दा प्रेत योगको शान्ति अनिवार्य गर्नुहोला, कालसर्प योग र प्रेत योगको शान्ति अनिवार्य गर्नु। पञ्चम छैटम सप्तम अष्टममा नवममा कुनै पनि ग्रह छैन, दशम स्थानमा राहु अनि मङ्गल गएर बसेको छ, यो अङ्गारकारक योग पनि छ। हुन त दशम स्थानमा 11मा बसेको अङ्गारकारक योग त्यति घात हुँदैन पनि भनिन्छ, तर घात गर्छ, किनकि गर्छ भन्नुहोला भने तपाईँको शनि र केतुको योग त हुनु, राहु र मङ्गलको योग त हुनु, यसले के गराउँछ त भन्दा एकतिर प्रेत योगको लागु हुनु, अर्कोतिर अङ्गारकारक योगले लागु हुनु, जुनले गर्दा घरलाई बर्बाद बनाउने कार्यहरू गराउँछ भन्नु भनेको छ। यो अलिकति दोषपूर्ण खालको छ, त्यसैले गर्दा यो ग्रहलाई चाहिँ मैले भन्नुपर्दाखेरि के छ भन्दा यो कालासर्प योग र अङ्गारकारक योग र प्रेत योगलाई अनिवार्य शान्ति गर्नु होला, यो गरिसकेपछि मात्रै अनि बल्ल तपाईँको ग्रहहरूले बढी फल दिने सफल बनाउने कार्यहरू गर्दैछ। र दशम स्थानमा बसेको राहुले के भन्छ भन्दा जेल सम्बन्धीको कार्य गर्नु, विद्युत प्राधिकरण, विद्युत कर्पोरेसन, टेलिभिजन, त्यसै गरेर कम्प्युटरको कार्यहरू गर्नु, यसबाट लाभ हुन्छ। दशमी स्थानमा गएर मङ्गल बसेको छ, मङ्गलले पुलिसमा, आर्मीमा, सेनामा जागिर खान अनि ब्रिकेट सम्बन्धीको कार्य, होटल रेस्टुरेन्ट सम्बन्धीको कार्यहरूबाट लाभ हुन्छ। हुन चाहिँ तर मैले भनिहालेँ तपाईँको अघि नै मैले बताइसकेको छु, प्रेत योग र कालसर्प योग लागु भएर पनि प्रेत योग लागु नभइदिएको भए अङ्गारकारक योगले तपाईँलाई कुनै खराबी गर्दैनथ्यो। अब यो दुइटै लागु भएको हुनाले अङ्गारकारक योगको चाहिँ अनिवार्य शान्ति गर्नुपर्ने हुन्छ, र अथवा प्रेत योगको पनि शान्ति गर्नुहोस् र कालसर्प योगको पनि गर्नुहोस्। यो तिनटै गरिसकेपछि परिस्थिति सुधार हुन्छ। अहिले नानी 23 वर्षको हुनुभयो, तपाईँको 27 वर्ष 4 महिनासम्म राहुको पालो छ। राहुले के हुन्छ, राहु बाहु खाओ सहस्रास्र छेदकम गृह त्यागम स्वल्पवासम शोधनम विवाद कलात्रयाद रोग धनम निर्धनो दासोत्तम दासद भवतो, धन भएर पनि निर्धनता गराउँछ, पिताको लागि नाश गराउँछ, शरीरमा विभिन्न रोगहरूले समात्ने कार्यहरू गर्छ, विद्यामा पनि जति मेहनत गर्दा पनि अल्पै अङ्क आउनु भन्छ। राहुको पालो यतातिर जुन युक्त भएर बसिरहेको छ, उतातिर राहुले बढी दशम स्थानको कर्मस्थानलाई तसनस बनाउने कार्यहरू गराउँछ भनिएको छ। त्यसैले गर्दा राहुको लागि 18,000 जप सृष्टि शान्ति पनि गराइदिनु होला। यतातिर 23 वर्षभरिको लागि त भद्रिकाको पालो छ, अभद्रम कार्य भद्र हुने नसुने कार्यहरू पनि हुन्छ, सुख समृद्धि भन्न भन्यो। अब त्यसभन्दा पछाडि तपाईँको उल्काको पालो चल्छ, उल्का कहाँ सुख स्थानबाट चलेको छ, राहु चल्नु यता उल्का चल्नु, सुखेश र कर्मेश दुइटैलाई के गर्छ, घात गराउने कार्यहरू गरिदिन्छ। त्यसैले गर्दा यो उल्काको 6,000 जप सृष्टि शान्ति 24 वर्ष लाग्ने बित्तिकै यो 23 वर्ष पूर्ण हुने बित्तिकै गराइदिइहाल्नु। ग्रहको योग त्यति राम्रो देखिएको छैन, अरू पारिवारिक जीवनमा अरू हानि नोक्सानी हुने, सन्तानहरूलाई हानि नोक्सानी हुने, यो धन सम्पत्ति र उसको स्वास्थ्य सम्बन्धी को बढी हानि नोक्सानीको योग छ। धन्यवाद।
हामीले यहाँलाई पनि यो कुराहरुको पनि जानकारी गराइसकौ किनकि भन्नु होला नि कुनै बेलामा ग्रहहरुको यस्तो हुन्छ अब रह्यो कुरा कालासर्प योग शान्त गर्नुभयो कि भएन त्यसै विभिन्न प्रेत योग र अंगारकारक योग छ अब यिनीहरूलाई पनि शान्ति गर्नै पर्छ र नत्र पनि यसले के गर्छ भन्दा असर गर्छ भन्ने शास्त्रीय मान्यता रहेछ कोही फोनलाइन हुनुहुन्छ उहाँलाई स्वागत गरौँ कहाँदेखि हुनुहुन्छ हेलो हेलो नमस्कार कहाँदेखि हुनुहुन्छ पोखरादेखि भन्नुहोस् यहाँले कसको बारेमा श्रीमानको बारेमा अलिक ठुलो स्वरले बोलिदिनुहोस् तपाईँको अलिकति सानो आवाज आइरहेछ श्रीमानको बारेमा अँ ठिक छ श्रीमानको जन्ममिति भन्नुहोस् त रेशम प्रसाद बास्तोला 2039 कुन महिना मङ्सिरको 26 गते हजुर अनि समय भन्नुहोस् राति 9:10 रात्रि 9:10 हजुर अनि जन्म जिल्ला कास्की नै कास्की अनि जिज्ञासा के थियो होला उहाँको ग्रह दशा के कस्ता चलिरहेछन् हजुर अनि वैदेशिक रोजगारी कस्तो हुन्छ त्यो सबै हेरिदिनु बाहिर वैदेशिकको लागि प्रयास गरिरहनु भएको छ हजुर कुन राष्ट्रलाई गर्नु भएको छ कोरियालाई ठिक छ तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् अहिलेलाई फोन लाइनबाट छुट्छु धन्यवाद हजुर उहाँको 2039 साल 8/26 गतिको बेलुकाको रात्रिको 9:10 जन्म पोखराको भनेर भन्नुभएको छ उहाँको स्वाति नक्षत्र द्वितीय चरण रेबाट नाम उठेको छ स्वाति नक्षत्र द्वितीय चरण रेबाट नाम उठेको छ र राशि तुला राशि लग्न कर्कट लग्न लग्नमा कुनै पनि ग्रह छैन तृतीयमा छैन तृतीयमा छैन चौथी स्थानमा गएर शनि अनि चन्द्रमा गएर बसेको छ चौथी स्थानको शनि र चन्द्रमाले के भन्छ भन्नुहोला भने विषधारी योग पनि छ विषधारी योगले के गर्छ भन्दा आफूले पोइजन खुवाउनु या अरूले पोइजन खुवाइदिनु सुख उन्न दिनु समस्या बढिराल्ने कार्यहरू गर्दछ भनिन्छ शनि या र चन्द्रमाको युक्त लग्नमा चौथी स्थान पञ्चमी स्थान सप्तमी स्थान नवम स्थान र दशमी स्थानमा यदि बसेको छ भने त धन विद्या बुद्धि माता पिता पुत्र पुत्री पत्नी सम्पूर्णको नाश गराउँछ त्यसैले गर्दा तपाईँको यो विषधारी योगको अनिवार्य शान्ति गर्नु होला अनुष्ठानपूर्वक विधिपूर्वक अर्को कुरो तपाईँको यहाँ के छ भन्नु होला भने यो विषधारी योग शान्ति गरिसकेपछि चौथी स्थानको शनि तुला लग्नमा गएर बसेको छ जुनले 7.5 शनि अडेगा उडेर उल्काले चाहिँ केही पनि गर्दैन पञ्चमी स्थानमा बृहस्पति सूर्य गएर बसेको छ बृहस्पति सूर्यले सुख समृद्धिहरू गर्ने सन्तान सम्बन्धीको बहुतै लाभ गर्ने कार्य गर्छ सन्तान जन्मिसकेपछि भाग्य उदय गराउँछ पञ्चमी स्थानमा बसेको सूर्यले के भन्छ भन्नु होला भने अलिकति रिसा पनि गराउँछ भन्ने भनेको छ छैठौँ स्थानमा केतु गएर शुक्र गएर बुध गएर बसेको छ बुध र शुक्रको युक्तिले लक्ष्मी योग लागु हुन्छ भन्नु भनेको छ तर छैठौँ स्थानबाट रहेछ अलि शत्रुहरूको हावी बढी गराउँछ सप्तम स्थानमा गएर मङ्गल बसेको छ सप्तम स्थानको मङ्गलले तपाईँको श्रीमान माङ्गलिक हुनुहुन्छ तपाईँ मङ्गल तपाईँको माङ्गलिक छ कि छैन यदि तपाईँको माङ्गलिक छ भन्दा सुनमा सुगन्ध भइ नै हाल्यो अतैव तपाईँको माङ्गलिक योग लागु भएको छैन भने पति पत्नी सम्बन्धमा सम्बन्ध त्यति राम्रो रहँदैन चाहे झगडा हुने अलि रोगी गराउने या छोट्नु या फुट्नु या हिँड्नु आदि इत्यादि पनि गराउँछ पनि भनिएको छ अष्टममा कुनै पनि ग्रह छैन नवममा छैन दशममा एघारमा छैन बाह्रमा गएर राहु बसेको छ भाइएमएसको राहुले अलिकति बढी खर्च होता बढी गराउने कार्यहरू गराउँछ यदि तपाईँको माङ्गलिक मिलान गरेको छैन भने माङ्गलिकलाई शान्त गराउनु होला र विषधारी योगलाई तपाईँले छिटोभन्दा छिटो शान्ति गराइदिनु होला यो शान्ति गरेन भने तपाईँहरूको धेरै ठुलो नोक्सानीहरूको बेहोर्नुपर्ने हुन्छ अब तपाईँले भन्नुभयो यता बाहिरको लागि वैदेशिक रोजगारको बारेमा तपाईँले यहाँले हामीले हामीलाई उहाँले जुन जानकारी गर्नुभएको छ विदेशको बारेमा भनेर सोध्नुभएको छ अहिले उहाँ 37 वर्षको हुनुभयो अहिले बुधको पालो छ 46 वर्ष 8 महिनासम्म बुधको पालो छ बुध छैठौँ स्थानमा गएर बसेको छ छैठौँ स्थानको बुधले अलि ऋणी गराउँछ विदेशको यात्राहरू गराउँछ घर छोड्ने योग लागु हुन्छ भन्नु भनिन्छ शत्रुगृहमा छ यतातिर गएर 37 वर्षमा 36 वर्षमा मङ्गला अनि पिङ्गलाको पालो छ पिङ्गलाले अलिकति बैरी काट्ने आफै तपाईँ परिवार मित्रमा वैर गराउने घरदेखि टाढा रहनुपर्ने
सानो सानो कुराले बढी खराबी गर्ने कार्यहरू गर्छ भन्नु भनेको छ। अब बाहिर जानको लागि प्रयास गर्दाखेरि बढी हुन्छ, किन भन्दा शिक्षा क्षेत्रबाटै जानुपर्ने हुन्छ। अब तपाईँको भ्रामरीको पालोमा झन् तपाईँलाई बाहिर जानको लागि प्रयास लागु हुन्छ, जुन 38 पछाडि 41 पनि एउटा योग छ तपाईँको, किन भन्दा बृहस्पति वृश्चिक राशिमा मङ्गलको घरमा गएर बसेको छ र छैठ सप्तमी स्थानमा पनि अलिकति त्यस्तै ग्रह छ। र अर्को कुरो यसरी पनि भन्नुपर्छ कि तपाईँको यो 2076 साल फाल्गुनको 4 गतेभन्दा पछाडि तपाईँको श्रीमानको लग्नमा सप्तम स्थानमा अर्थात् अढैया चल्छ, लग्नलाई अढाइ चल्छ, त्यसले गर्दाखेरि पनि तपाईँको जान उहाँलाई दिन्छ। तर प्रयास भनेको अत्याधिक गर्नुपर्छ है, यति धेरै प्रयास गर्नुपर्छ कि यति धेरै प्रयास कि उहाँले धेरैभन्दा धेरै प्रयास गर्नु हो भने सफलता हुने हो, त्यो देखिएको छ। र गर्दै नगरी नहुने भनेको विषधारी योगको राम्रोसँग शान्ति गराइदिनु होला। अरू महादशाहरूमा तपाईँको अहिले जप स्वस्ति शान्ति गर्नुपर्ने आवश्यकता त्यति देखिएको छैन। तर छैठौँ स्थानमा बसेको अहिले शनि बसेको हुनाले ऋणी गराउँछ भन्नु भनेको छ, एकदम ऋणी गराउँछ पनि छ भनेको छ, किन भन्दा अचानक त्यस्तो ऋणमा लगेर फसाउने कार्यहरू पनि यसले गराउँछ पनि भनेर एउटा यहाँहरूलाई जानकारी गराएको छ। र अर्को कुरो के छ भन्नु होला भने जुन चल्ती समयमा अलिकति उहाँको लागि केही समस्याहरू बढी सिर्जना गर्ने कार्यहरू पनि गर्छ नै, त्यसरी गरेर यी ग्रहहरूको शान्ति गराउनु भनेर यहाँलाई भने धन्यवाद। अहिलेको लागि मैले उहाँको जानकारीहरू सबैठो गराइसकेँ। यसका साथसाथै लगभग लगभग हाम्रो यो कुण्डली विज्ञानको आजको निर्धारित समय समाप्त भयो भनेर हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी पनि गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि पनि हामी यो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छौँ। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान गर्न चाहन्छ, 98 5 12 24 764 यहाँले फोन गरे विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ भन्दै आजको लागि पनि म यो कुण्डली विज्ञानबाट बिदा चाहन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।